नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। अहिले हामी हेर्दैछौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक अराइभल भवन, जुन चाहिँ हालसालै बनेर अहिले सञ्चालनमा आएको छ र वर्तमानमा दुईवटै कन्भेयर बेल्ट चाहिँ सुचारुमा आएका छन् र यसले अझै अराइभल भवनलाई राम्रो बनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुईवटा रनवेहरू त बनाउन मिल्दैन, तर जसरी हुन्छ भएकै ठाउँलाई उचित सदुपयोग गर्नका निम्ति विगत 4-5 वर्षदेखि नै अपग्रेडेसन र ब्युटिफिकेसनका कामहरू भएका छन् र हुँदै पनि छन्। सर्वप्रथम त विमानस्थललाई बुटिक एयरपोर्ट बनाउने भन्दै भित्र बाहिर नेपाली परम्परा झल्काउने अपग्रेडेसन गरियो। पछि इन्टरनेसनल टर्मिनल बिल्डिङलाई डिपार्चर र अराइभल गरी दुईवटा छुट्टा छुट्टै ठाउँमा स्थानान्तरण पनि गरियो। इन्टरनेसनल डिपार्चरतर्फ कनोपी बनाइयो। कोभिड-19मा लकडाउन भएका बेला रनवे रिहेबिलिटेसन गरी नयाँ कालोपत्री गरियो धावन मार्गमा। यसअघि नै 3000 मिटर धावन मार्गलाई 3350 मिटर बनाइयो, जुन चाहिँ कोटेश्वरतर्फ 350 मिटर लम्बाइएको छ धावन मार्गलाई। पछि डोमेस्टिकतर्फ पनि एकदम भिडभाड भयो भन्दै हालसालै डिपार्चर र अराइभल भवन छुट्टा छुट्टै ठाउँमा स्थानान्तरण गरी निकै व्यवस्थित बनाइएको छ। पहिलाको जस्तो नचाहिने भिडभाड अहिले टिआईएमा हुँदैन। बाहिर भित्र सबैतिर धेरै राम्रो र आकर्षक बनेको छ। भविष्यमा अझै नयाँ अत्याधुनिक इन्टरनेसनल टर्मिनल भवन बनाएर विभिन्न एयरलाइन्सहरूलाई ह्याङ्गरहरू बनाउन दिएर पार्किङ क्षेत्रहरू बढाएर टिआईएलाई 21st सेन्चुरी स्टाइलको विमानस्थलमा बनाउने ब्लुप्रिन्ट तयार भइसकेको छ। वर्तमानमा रनवे 02 र रनवे 20 दुवैतिर प्यारल ट्याक्सीवेको काम भइरहेको छ। यो निर्माण क्रम 2029 सालभित्रै गरिने बताइएको छ। चैत 19 गते अर्थात् आजदेखि भने टिआईएको बौद्धतर्फको रनवे 20 बिन्दुबाट जहाजहरू अवतरण गराउन रोक लगाइएको छ। यो नियम 90 दिनका लागि सम्म लागू हुने बताइएको छ। 90 दिनभित्र उत्तरतर्फको धावन मार्गमा समानान्तर ट्याक्सीवे निर्माण सम्पन्न गरिने योजना रहेको बताइएको छ। यो निर्माण पश्चात टिआईएको धावन मार्गको क्षमता वृद्धि हुने लगायत आकाशमा अनावश्यक होल्डिङमा पनि निकै कमी आउनेछ। यस्तै अवतरण गर्दा पनि कोटेश्वर साइडबाट पुरै 3050 मिटरबाटै प्लेनहरू ल्यान्डिङ गर्न नपाउने र कन्स्ट्रक्सनले गर्दा रनवे 2800 मिटर मात्रै कायम गरिने हुँदा ठुला विमानहरू जस्तै नेपालको वाइड बडी, कतार, टर्किस, क्याथे पेसिफिक, कोरियाको A330 विमानहरू र कतारकै बोइङ 787 विमानहरूको भार वहनमा असर पर्न सक्नेछ, जसका कारण उनीहरू निकै प्रभावित हुनेछन्। तसर्थ चैत 19 अर्थात् आजदेखि यी ठुला जहाज ल्याउने एयरलाइनरहरूले हावाको चाप, तापक्रम लगायत जहाजको पर्फर्मेन्समा असर पार्न सक्ने भएकाले पाइलटहरूले लोडमा विचार गर्नुपर्नेछ। चैत 19 अर्थात् आजदेखि असार 16 सम्म ठुला विमानहरूले यात्रु, कार्गो वा हवाई इन्धन निश्चित मात्रामा घटाएर मात्रै उडान भर्नुपर्नेछ र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले वार्षिक 1 करोड यात्रुलाई सेवा दिलाउने उद्देश्यले सन् 2016 को एसियाली विकास बैङ्क एडिबीको गुरु योजना अनुसार टिआईएमा 16वटा न्यारोबडी पार्किङ गर्ने एप्रोन, 3 किलोमिटर लामो धावन मार्गमा दुवै बिन्दुमा जहाज पस्न निस्कन एन्ड टु एन्ड प्यारल ट्याक्सीवे, जहाज मर्मत गर्न ह्याङ्गर लगायतका भौतिक पूर्वाधारहरू तथा निर्माणको काम भइरहेको छ। यसरी आउँदा दिनहरूमा टिआईएले कसरी स्वरूप परिवर्तन गर्छ, हामी सदैव भिडियो अपडेट लिएर आउने नै छौँ। हामीले विगत 5 वर्षदेखि टिआईएको रनवे एक्सटेन्सन प्रोजेक्टदेखि टिआईएको अपग्रेडेसन र ब्युटिफिकेसन लगायतका कामहरू देश नेपाल च्यानलमा ल्याइ नै रहेका छौँ। तसर्थ यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजै सब्स्क्राइब गरी नजिकैको बेल आइकन पनि थिच्न नबिर्सिनुहोला। साथसाथै नेपाल तथा विदेशमा रहेका साथीभाइहरू, तपाईँलाई प्लेनको भिडियोहरू हेर्न मनपर्छ, प्लेन स्पटिङ भिडियोहरू मनपर्छ भने हाम्रो अर्को च्यानल फ्लाइ नेपाललाई पनि हेरेर मन परेको खण्डमा सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ भन्दै आजका लागि बिदा हुन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।
छ।